नारायणपुरमा रहेको यो हात्तीको मुठी जुन दुईवटा मध्ये एउटा चाहिँ अहिले यसरी बगाएको छ, हेर्दा हेर्दै नारायणपुरमा रहेको यो हात्ती बगाइरहेको छ, अर्को चाहिँ त्यही छ तर यसलाई एउटा चाहिँ बगाइसकेको छ यसरी। यति ठुलो बाढी त सायद भन्दा पहिला आएको थिएन होला। नारायणको किनार कति खाली छ र नारायण घाट बजारको किनार किनार आइपुगेको छ। नारायण तीरमा रहेको बुद्धको शालिगलाई पनि असर पार्ने देखाइरहेको छ। नारायण तीरमा रहेको एउटा हात्तीको मूर्तिमध्ये एउटा बगाएर रहेको थियो जुन मैले नारायणको पुलभन्दा तल पुऱ्याइसकेको छु। नारायणको पुलमा धेरै सुन्दर देखिएको थियो जुन हात्तीको मूर्ति, अहिले ठुलो बाढीका कारण यसरी बगाएर रहेको छ। हात्तीको मूर्ति बगाइसकेको छ, अब सायद बाढीले बुद्धको मूर्तिलाई पनि बगाउन सक्ने देखिएको छ। लगभग बाढीले बुद्धको मूर्तिको तलको खम्बा पुरिसकेको छ र माथि बढ्दैछ, अझै बन्न सक्छ बाढी। यदि यस्तै भयो भने बुद्धको मूर्तिलाई पनि बगाउन सक्छ। धेरै दिनदेखि लगातार काम गरिरहेको छ, जसको कारण नारायण मिठो भाइले धेरै सुन्दर आएको छ। पुरै नारायणको किनार ढाकेर माथि बजारतिर पस्न लागिसकेको छ।